ओके ल क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि वाणिज्य ब्याङ्क निड्स टु एलोकेट 15वटा आइपी होइन फर्स्ट अफ अल 15वटा आइपी इन एचआर डिपार्टमेन्ट अनि ल 15 आइपी इन एचआर 30 इन फाइनेन्स 24 इन कस्टमर केयर यो चाहिँदैन 25 इन एटिएम यो नम्बरहरूमा त चाहिने होइन हामीलाई अब 15 24 30 25 यिनीहरूलाई हामीले सबनेटिङ गर्नु पऱ्यो यसरी एलोकेट गर्नु पऱ्यो इफ यु वान नेटवर्क अफ क्लास सी रेन्ज इन पब्लिक आइपी एड्रेस यसको लागि चाहिँ रुलहरू छ होइन 192.168 भनेको चाहिँ प्राइभेट भइहाल्यो अरू चाहिँ त्यो बाहेक अरू जुन लिए पनि हुन्छ अब यता लेट गर्दाखेरि 200 10 10 10 0 ल्याएको छ है अनि 20/24 भनेको चाहिँ 24 वटा 1 भयो होइन त्यो आइहाल्छ 1 1 1 1 1 1 इजको यहाँ क्लास डटहरू अनि त्यसपछि क्लास सी गऱ्यो यो भयो अनि अब फर्स्ट अफ अल चाहिँ के गर्ने त अब फर्स्ट अफ अल हामीले यसलाई डिसेन्डिङ अर्डरमा सुरु गर्नुपर्छ भन्दा ठुलोबाट त्यो भनेको चाहिँ 30 इन फाइनेन्स डिपार्टमेन्ट ल 30 को लागि अब इन फाइनेन्स डिपार्टमेन्ट 30 आइपिज होइन म्याक्सिमम् नम्बर अफ होस्ट हामीलाई कति चाहियो त 30वटा चाहियो 30वटा कम्प्युटर राख्नु पऱ्यो भनौँ न ल अनि फर्मुला 30वटा कम्प्युटर भयो एउटा नेटवर्क एड्रेस भयो एउटा ब्रोडकास्ट एड्रेस भयो त्यो फर्मुला चाहिँ त्यसरी फर्म भएको हो त्यो बुझाइसक्यो होइन -2 किन गरे भनेर त्यसरी बुझाइसक्यो अब म्याक्सिमम् नम्बर अफ होस्ट भनेको 30 भयो अनि 2 टु द नम्बर अफ होस्ट अब हामीले नम्बर अफ होस्ट बिट्स कतिवटा चाहियो त 30 को लागि हामीलाई चाहियो 5वटा बिट्स 2 टु द पावर 5 भने 32 होइन हो ल यता वेस्ट हुने भएन आइपी 30 + 2 त्यो प्लस 2 चल्यो 30 को लागि गऱ्यो होइन अब सबनेट मास्क के हुन्छ 5वटा भनेपछि 5वटा 0 पछाडि होइन 5वटा 0 यो भनेको अनि 111 5वटा 0 भनेको चाहिँ 224 हुन्छ अब सबनेट आइडी भनेको चाहिँ के हुन्छ 256 - 224 गर्नु यो म्याक्सिमम् माइनस जति आज त्यति 32 भयो रेन्ज चाहिँ हाम्रो 32 भयो कि 64 डिफ्रेन्स अफ 32 मा हुने भयो अब नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस भन्ने चाहिँ जहिले पनि फर्स्ट र लास्टवाला हुन्छ कि सो हामीले कहाँबाट सुरु गरेको थियो 200 10 10 10 10 10 0 बाट होइन 200 10 10 0 भनेको चाहिँ फर्स्ट एड्रेस भनेको चाहिँ नेटवर्क एड्रेस भयो अनि चाहिँ +32 गर्दाखेरि 32 मा त आर्पी स्टार्ट भइसक्यो हुन्छ त्योभन्दा एक स्टेप अगाडिको 31 भनेको चाहिँ ब्रोडकास्ट एड्रेस भयो अब युजेबल होस्ट रेन्ज कति भयो त यसको र यसको बिचको होइन सो 1 देखि 30 गयो अनि अब इन एटिएम मसिन अब यो सक्यो यसको पार्ट सक्यो अब अर्को छ डिसेन्डिङ अर्डरमा जाँदाखेरि 25 सो 25 को लागि चाहिँ के गर्ने अब 25 को लागि नि नम्बर अफ होस्ट बिट्स 5वटै चाहियो किन भन्दाखेरि अब 2 टु द पावर 4 ले त धान्दैन नि त यो भनेको त 16 भयो हामीलाई चाहिएको छ 25 यो मिल्दैन होइन 2 को पावर 5 भनेको चाहिँ 32 भयो वेस्ट चाहिँ कति हुने भयो भने 25 त होस्ट नै भयो अनि एउटा भनेको नेटवर्क एड्रेस अर्को भनेको ब्रोडकास्ट 27वटा भयो सो 5वटा जति मात्र वेस्ट भयो मिनिमम वेस्टेज गर्ने नि त हामीले सबै युटिलाइज गर्न सकिँदैन होइन अनि त्यसपछि ल 5 गऱ्यो यसको पनि सेम थिङ ल /27 भनेको यो 27वटा 1 छ भनेको होइन अनि त्यसपछि 258 भयो 224 यो भनेको चाहिँ 224 भयो फेरि त्यही गऱ्यो सबनेट आइडी निकाल्यो त्यही भनेको रेन्ज भयो अहिलेको लास्टको +1 गर्दाखेरि 32 हुन्थ्यो 32 + 32 गर्दाखेरि 64 त अर्को एड्रेस सुरु भइसक्यो हुन्छ सो -1 गर्दाखेरि ब्रोडकास्ट एड्रेस स्टार्टिङ नेटवर्क एड्रेसमा 32 त्यही यहाँ 31 छ यसको नेक्स्ट भने यसको फर्स्ट 32 देखि 63 अनि युजेबल होस्ट रेन्ज भनेको चाहिँ यहाँदेखि यहाँको बिचमा 33 देखि 62 सम्म चाहिँ 25वटा हाल्न मिल्यो 25वटा त्यसभित्र अब हामीले 25वटा कम्प्युटर हाल्नु मिल्ने ल्यापटप हाल्न मिल्यो होइन जेसकेस अब फेरि त्यो अब सेम थिङ कस्टमर केयर अनि अब 24 को पालो हामीले 30 सकायो 25 सकायो 24 अनि 15 होइन सेम थिङ यता होइन वेट कहाँ गयो 24 कहाँ गयो यहाँ रहेछ 24 होइन 24 मा पनि 2 टु द पावर 4 ले जान्छ त 16 हुन्छ जान्दैन 24 वटा चाहिएको सो नम्बर अफ होस्ट बिट्स के अरे 5वटै चाहियो होइन सो त्यो अहिलेकै कुरा सेम नै भयो अनि होइन नेटवर्क एड्रेस फेरि अहिले +1 गर्दाखेरि 64 भयो 64 + 32 गर्दाखेरि 96 भयो 96 त अब अर्को सुरु भइसक्यो हुन्छ 96 - 1 95 चाहिँ ब्रोडकास्ट भयो 95 - 1 94 64 + 1 65 त्यो बिचको चाहिँ युजेबल होस्ट रेन्ज भयो अब फेरि एचआरडी भने अब 15 हो यहाँ चाहिँ कन्फ्युज हुनसक्छ कि यहाँ चाहिँ किन नम्बर अफ होस्ट बिट्स 5वटा लियो त होइन सो 15 15वटा अब हामीलाई 2 टु द पावर 4 भनेको त 16 नै छ नि त अहिले त 4 ले पनि हुन्छ भन्नु मिल्छ होइन तर त्यो हुँदैन कि किनभने हामीलाई यो 15वटा त ल्यापटपहरू पो चाहिएको ल्यापटप राख्ने ठाउँ 15वटा चाहियो होइन हामीलाई नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस यो पनि चाहिएको नेटवर्क र ब्रोडकास्ट यो पनि चाहियो यो गर्दाखेरि 17वटा चाहियो 15 + 3 17 हुन्छ होइन सो 17 र 16 मिलेन यो मिलेन सो पावर 5 चाहियो पावर 5 नै चाहियो विच इज 32 बरु धेरै वेस्ट होला तर त्यही नपुग्नु भन्दा त बढी भएकै भेट्यो होइन अनि त्यसपछि ल 5वटा
फेरि 224 हुन्छ यो 32 नै भइहाल्यो रेन्ज भने नि आइहाल्यो अब नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस त्यो त अहिले +1 96 95 थियो लास्टमा एन्ड भएको छ 6 बाट स्टार्ट भइहाल्यो 96 + 32 भनेको 128 भइहाल्यो सो 128 त अर्को सुरु भइसक्यो हुन्छ सो 127 भयो अनि युजेबल स्ट्रिङ चाहिँ भइहाल्यो अब यसरी टेबलमा लेखिदिनु त्यही कुराहरूलाई टेबलमा मात्र लेखायो ब्रोडकास्ट एड्रेस सबमिट मास्क सो नम्बर 3 मा के छ त अब ओके हामीलाई अलरेडी एउटा आइपी एड्रेस दिएको छ होइन सपोज द्याट 4 अर्गनाइजेसन्स भयो 4वटा अर्गनाइजेसन चाहिँ रिक्वेस्ट गर्यो यतिवटा सबनेट चाहियो होइन 100वटा ल्यापटप 500वटा ल्यापटप भनौँ न 800वटा 400वटा राख्नु पऱ्यो अब यसमा के हुनु त त्यही हो अब एक गिभन आइपी दिएको छ मास्क के भइहाल्यो होइन सो म्याक्सिमम नम्बर होस्ट भनेको अब 800बाट सुरु गर्नु पऱ्यो एकछिन यो बुझाउ त एकचोटि कुन छ अब यो 19 दिएको छ नि त सो 19 भनेको चाहिँ अब 19वटा 0 छ सो 19वटा 0 भयो 8वटा प्लस 19वटा 0 19वटा 1 ए सरी 19वटा 1 हर सबै 0 होइन अनि त्यो भनेको त मास्क भयो होइन अब हामीले यसको अब यो आइपी ल यसको एन्डिङ गऱ्यो भने यसको नेटवर्क निस्किन्छ भन्ने कुरा हो होइन सो हामीले नेटवर्क निस्किँदाखेरि पनि यही नै निस्किन्छ 202.70.64.0 हुन्छ यसको नेटवर्क एड्रेस सो 800को लागि गर्दाखेरि चाहिँ कतिवटा बिट चाहिँदो रहेछ भने 10वटा चाहिँदो रहेछ फर्मुलामा हाल्दाखेरि 10वटा 0 हाल्यो 8वटा 9 10 अनि त्यसपछि यो भनेको चाहिँ यो त 0 भइहाल्यो यो चाहिँ 252 सो अहिले हामीले चाहिँ 256वटा भन्दा बढी ल्यापटपको लागि अथवा बढी डिभाइसेसको लागि चाहिँ आइपी एड्रेस असाइन गर्नु छ भने यो लास्टको बिटमा हुँदैन कि अगाडि आउँछ अब किनभने यो त सकिसकेको हुन्छ नि त उहाँ 0 1 2 3 4 5 देखि 255सम्म त अटाउँछ तर हाम्रो त 800वटा चाहिरहेको छ सो यता आउनु पऱ्यो होइन सो 4वटा चाहिँदो रहेछ डिफ्रेन्स 64देखि सुरु भएको थियो नि त हाम्रो यहाँ 64देखि सुरु भएको थियो +4 गर्दाखेरि 68 हुन्छ नि त तर 68 त अर्को सुरु भइसकेको हुन्छ 68को एक स्टेप माथि भनेको चाहिँ 67 255 हो कि लास्टकोमा मात्र भएको भए चाहिँ हामीले अघि 32 - 1 31 लेख्न सजिलो भएको थियो तर अहिले त यता आइरहेको छ नि हामी त सो नेक्स्ट स्टेप चाहिँ 68 हुन्थ्यो 68को अगाडिको भनेको 67 255 हो कि सो योभन्दा 1 स्टेप माथि भनेको 64.1 योभन्दा 1 स्टेप तल भनेको 254 यो बिचको चाहिँ भ्यालिड रेन्ज भयो सिमिलरली फर 500 होस् 255 भन्दा बढी नै छ त्यसैले अझै एक स्टेपवाला नै अगाडि आउँछ सो 9वटा बिट चाहियो 8वटा यो भयो 1वटा यो भयो यति भनेको 254 भयो 250 भनेको डिफ्रेन्स अफ 2 रहेछ डिफ्रेन्स अफ 2 भनेको मतलब अहिले चाहिँ यहाँबाट 67 255 मा सक्यो भने 68बाट सुरु भयो 68 + 2 भनेको 70 त अर्को सुरु भइसकेको हुन्छ सो 70को -1 भनेको 69 255 हुन्छ फेरि 69 यहाँ लेख्ने होइन 69 255 किनभने 70 त हामीले यहाँ लेखिरहेको हो नि त 68 यहाँ लेखिरहेको हो नि त सो यो बिचको रेन्ज भनेको नै हाम्रो भ्यालिड आइपी यो रेन्ज भनेको योभन्दा एक स्टेप माथि योभन्दा एक स्टेप कम 400 पनि 255 भन्दा धेरै नै हो सो 9वटा बिट चाहिँदो रहेछ 8वटा 9वटा त्यो भनेको 254 डिफ्रेन्स अफ 2 नै आयो अहिले 70बाट 69 255 मा एन्ड भएको थियो सो 70बाट सुरु हुन्छ 70 + 2 भनेको 72 हो 72 त अर्को सुरु भइसक्छ 72 माइनस अगाडि भनेको 71 255 यो दुईवटा बिचको चाहिँ नै भ्यालिड होस्ट हो यो भनेको 70.0 + 1 भनेको 70.1 भयो 255 - 1 भनेको 254 अब 100 भनेको चाहिँ 255 भन्दा कम हो त्यसैले लास्टमै गर्दा पनि हाम्रो सकिन्छ सो 7वटा यो भयो एउटा यो भयो त्यसपछि 128 आयो 256 मा 128 होइन सो 0 128 को रेन्ज हुँदो रहेछ अघि 72बाट सक्यो 72 मा ठ्याक्क सक्यो स्टार्ट गर्यो सो अहिले त हाम्रो त 128 त लास्टमै छ सो हाम्रो चाहिँ यता चेन्ज गरेको सो 128 को डिफ्रेन्स भनेपछि 0 देखि 127सम्म चाहिहाल्यो 128 मा त अर्को सुरु भइसकेको हुन्छ त्यसैले 128 - 1 चाहिँ 127 भयो 127 अब यो चाहिँ होस्ट चाहिँ 126 अघि नर्मली गरिरहेछ नि गर्नु सो योभन्दा एक स्टेप माथि 1 भयो योभन्दा एक स्टेप तल यो 6 हुनुपर्छ मिस्टेक छ होइन सो 6 हुनुपर्छ किनभने यहाँ पनि 6 लेखेको छ नि त किनभने ब्रोडकास्ट नै त होस्ट हुन सक्दैन एक स्टेप हराउनु पऱ्यो अब 4 नम्बरमा चाहिँ अब ओके लार्ज नम्बर अफ कन्फिगर यता नि हामीलाई एउटा स्टार्टिङ आइपी एड्रेस दिएको छ होइन यहाँ दिएको छ सपोज द्याट 4 रिक्वेस्ट एज ल जस हामी चाहिने नम्बर हो 6000 2000 4000 र 2500को लागि हामीले निकाल्नु पऱ्यो होइन सो अब गिभन आइपी एड्रेस स्टार्टिङ एड्रेस यो दिएको छ है यो स्टार्टिङ एड्रेस भनेपछि यो चाहिँ एउटा ल्यापटप हुनुपर्छ एउटा डिभाइस हुनुपर्छ एउटा डिभाइस हुनु पऱ्यो यो ल अनि त्यसपछि म्याक्सिमम नम्बर अफ होस्ट यही सेम फर्मुला लगायो अब 6000 को लागि डिसेन्डिङ अर्डरमा गयो भने त हामी 6000 4 2500 अनि 2000 भन्ने होइन सो 6000 को लागि अब सेम फर्मुला 2 नम्बर अफ होस्ट बिच -2 गऱ्यो कतिवटा बिच चाहिन्छ 13वटा अब यता पनि त्यही गर्ने ल 13वटा के अरे 13वटा बिच चाहिएर 13वटा 0 यो कलर मिस्यो क्या
ल 13वटा 0 भएन यहाँदेखि अनि त्यसपछि त्यसको भनेको डेसिमल लेख्दाखेरि यो भइहाल्यो अनि सबनेट आइडी भनेको म्याक्सिमम माइनस यो लास्टको भयो गर्दाखेरि 32 आयो सो हाम्रो रेन्ज भनेको चाहिँ 32 आयो होइन अब सिन्स तपाईँले के अरे के नेटवर्कको लागि चाहिँ अब हामीले त स्टार्टिङ एड्रेस एउटा डिभाइसको लागि मात्रै एड्रेस दिइरहेको छ नि त अब हामीसँग सबनेट मार्क्स आइसकेको छ त्यसलाई दुइटालाई एन्डिङ गऱ्यो भने त नेटवर्कको एड्रेस आउँछ त्यो नेटवर्कको फर्स्ट सबनेटको नेटवर्क एड्रेस नै ओरिजिनल नेटवर्कको चाहिँ एड्रेस हुन्छ क्या के अरे एकछिन त फर्स्ट सबनेट बनाइरहेको छौँ नि त हामीले यो 64000को लागि त्यसको फर्स्ट भनेकै नै त ओरिजिनलको फर्स्ट हुन्छ र लास्ट सबनेटको ब्रोडकास्ट भनेको नै ओरिजिनलको ब्रोडकास्ट हुन्छ त्यही वाला फिगर यस्तो यो भयो यो मेन नेट भयो सबनेट गरायो यो फर्स्ट सबनेट फर्स्ट भनेको नै ओरिजिनलको फर्स्ट हो नि त लास्टको ब्रोडकास्ट नै लास्ट हो सो अब हामीले चाहिँ अब यो द्याट छ आइपी एड्रेस स्टार्टिङ यति हुनुपर्छ अरे सबनेट हामीलाई थाहा छ एन्डिङ गरेको यति भयो सो यो नै नेटवर्क एड्रेस भयो फर्स्टको लागि ब्रोडकास्ट भनेको अब डिफ्रेन्स 32 छ भनेपछि त लास्टमा यो 32 हुनु पऱ्यो नि त किन 6000 भनेको त 255 भन्दा धेरै हो सो यो बिटको लागि काम गर्नु पऱ्यो सो 32 मा त अर्को सुरु भइसकेको हुन्छ त्योभन्दा एक स्टेप माथि भनेको 31 to 55 हो सो यो बिचको रेन्ज नै भ्यालिड रेन्ज हो जेरो यो चाहिँ अब +1 अब 122 2 रे के भने किन थाहा छ यो चाहिँ भ्यालिड यो चाहिँ किन हुनु पऱ्यो भने यो चाहिँ हाम्रो नेटवर्क एड्रेस हो नि त तर हाम्रो अलरेडी हामीलाई के दिएको छ भने फर्स्ट स्टार्टिङ एड्रेस नै 2.1 हुनुपर्छ भनेको छ नि त सो 2.1 नै लियो क्या भ्यालिड नेटवर्क एड्रेस यो दियो हाम्रो सुन हेरे हाम्रो नेटवर्क एड्रेस यो दियो हामीले युजली गरिरहेको चाहिँ यो एक स्टेप माथिबाट सुरु गर्थ्यो नि त तर क्वेसनले भने चाहिँ एक स्टेपबाट माथि सुरु नगर 2.1 बाट सुरु गर्नु भनेको छ कि सो 2.1 बाट सुरु गर्यो अब हामीलाई चाहिँ अब यो अनि 2.1 बाट सुरु गर्यो अनि ब्रोडकास्ट एड्रेसको कमसम्म चाहिँ भ्यालिड भयो कि बुझेन सबै अभाइलेबल छ होइन हाम्रो हामीले चाहिँ अब यसलाई नेटवर्क दिन्थ्यो यहीँबाट स्टार्ट गर्थ्यो तर चाहिँ यहाँबाट स्टार्ट गर्यो भने यति चाहिँ रेन्ज भयो हाम्रो होइन हामीले युजै गर्न नपाउने चाहिँ होइन 1.1 युज गर्न पाउँछ तर हामीले चाहिँ 2.1 युज गर्छ त्यही भने त्यसपछि अब चाहिँ यसकै इन्डियनबाट सुरु गर्दा भयो 31.25 आयो भने चाहिँ 32बाट स्टार्ट हुने भएको चाहिँ सो 4000 छ 12वटा बिट छ 8 9 10 11 12 त्यो भनेको 240 हो यो भनेको 16 भयो 16को डिफ्रेन्स भयो 32बाट भयो 32 + 16 भनेको 48 भयो 48 त अर्को सुरु भइसकेको हुन्छ 48 - 1 भनेको 47 255 255 को 1 कम भनेको 254 यो 0.1 भनेको 0.1 भयो सो यो भयो होइन सक्यो 25 भनेको पनि 255 भन्दा ग्रेटर हो त्यसैले यो यतातिर आउनु पऱ्यो होइन 12वटा बिट भनेको यो 2 3 4 240 16को डिफ्रेन्स 48 + 16 भने 64 त अर्को सुरु भइसकेको हुन्छ 64 63 255 अनि 41.2 यो भइहाल्यो फेरि 2000 लागि 255 भन्दा ग्रेटर भयो त्यही भयो सकेको क्वेसन यति हो 5 नम्बरमा जाँदाखेरि चाहिँ ल यसमा नि सिधै हेर्ने भनेको यही भएन 10 12 8 र 14 मा डिभाइड गर्नु परेको छ आइपी एड्रेसलाई सो यो त 255 भन्दा कम नै हो नि त क्लास सी मिनिमम लस आइपी एड्रेस क्लास सी भनेको छ अब क्लास सी को के भने हैन पब्लिकली दिए भइहाल्यो हैन हामीले यसलाई क्लास सी विथ मिनिमम लसेस नभने भए पनि हामीले क्लास सी नै लिनु पर्थ्यो के किन युजली हामीले त मिनिमम लस गरेर नै आइपी एड्रेसहरु चलाउँछौँ गर्छौँ सो अब हामीले यसले यो आइपी सपोज गर्यो अनि 24 वटा ल क्लास सी भनेर यसले डिटरमाइन गर्यो हैन अनि त्यसपछि वी हेभ म्याक्सिमम नम्बर होस्ट 14 वटा एड्रेस क्लास सी 190 हो र हैन यो हिजो कन्फ्युज भएको कुरा हो के जस किन के भनेर हिजो हामीले 200 लिनु हुन्थ्यो नि सर यसले जे लिनु हुन्छ ल जे लिनु पायो स्टार्टिङ सबनेटिङ गर्नको लागि त /25 भयो यो यति भएपछि यो इन्फर्मेसन भएछ भइहाल्यो नि क्लास सी भनेर अनि म्याक्सिमम मतलब 14 वटा एड्रेसको लागि हैन 14 वटा एड्रेसको लागि यति फर्मुला सेम फर्मुला हाल्यो अब 4 वटा बिट रहेछ लास्टको 4 वटा 0 गरायो त्यो भनेको 240 हो 240 भनेको 16 अनि रेन्ज भनेको 4 किन रेन्ज भनेको 16 हुनु पर्यो नि यसले मिस्टेक गरेछ अनि लेख्न चाहिँ 0 16 लेखेको छ तर लेख्न चाहिँ सेमसमा जे छ त्यही पढ्दिरहेको मैले 16 भयो 16 हैन सो नेटवर्क एड्रेस यहाँबाट सुरु हुन्छ ल फर्स्ट वाले 16 भनेको चाहिँ अब 16 भनेको अर्को सुरु भइसक्यो हुन्छ त्यसैले 15 सम्म गऱ्यो हैन 15 सम्म गऱ्यो अनि ब्रोडकास्ट एड्रेस भन्ने भयो अनि त्यसपछि 1 देखि 14 सम्म भनेको युजेबल होस्ट भयो अब 12 एड्रेसको लागि पनि सेम थिङ सेम फर्मुला लगायो नम्बर अफ होस्ट बिट्स निकाल्यो अनि यो 4 वटा 0 हाल्यो त लास्टमा अनि 240 भयो भनेको 16 भयो यता नि डिफरेन्स अफ 4 लेख्दैछ डिफरेन्स अफ किन 4 लेखिरहेले हैन बिगारे अनि नेटवर्क एड्रेस अब चाहिँ 16 बाट सुरु भएपछि 16 भनेको 32 भनेको अर्को सुरु भइसक्यो हुन्छ 32 - 1 भनेको 31 सम्म ब्रोडकास्ट भइहाल्यो 31 - 1 भनेको 30 16 + 1 भनेको 17 ऱ्याप भनेर सबै दिन भइहाल्यो त
सो 10 एड्रेसको लागि पनि त्यही सेम फर्मुला 10 के 10 को लागि 4 बिट चाहियो 4 बिट चाहियो 4 0 240 256 माइनस 240 16 डिफेन्स अफ 16 भयो नेटवर्क एड्रेस भनेको 16 प्लस 32 बाट सुरु हुन्छ 32 प्लस 16 भनेको 42 48 द आर्बिट्रेरी भइसकेको छ 47 47 माइनस 1 56 32 प्लस 1 33 कस्तो छिटो भएर के कसरी बुझ्दैन तर चाहिँ बुझ्नलाई चाहिँ अगाडिको राम्ररी हेर्नु पऱ्यो यो त अब 8 एड्रेसको लागि 4 वटा बिट भयो पुगिहाल्यो 4 वटा बिट भनेको 240 240 भनेको अब 16 को डिफरेन्स यहाँ पनि 16 लेख्नु पऱ्यो डिफरेन्स अफ 16 नेटवर्क एड्रेस भनेको 48 बाट सुरु हुन्छ 48 प्लस 16 भनेको 64 64 माइनस 1 63 63 माइनस 1 62 48 प्लस 1 49 देखि 62 युजेबल भयो अब लास्टमा त्यही भन्नु टेबल भयो फेरि सबभरि सबनेट मास्किङ यो सबनेट मास्किङ भनेको चाहिँ एक्सट्र्याक्टिङ द नेटवर्क एड्रेस फ्रम द आइपी वेन द सबनेटिङ इज नट युज एन्ड इट टेक्स त्यही अब हामी चाहिँ आइपी एड्रेस छ नि त होइन आइपी एड्रेस भनेको नम्बर हो नि त त्यो नम्बरमा चाहिँ कति बिटले चाहिँ नेटवर्क आइडी रिप्रेजेन्ट गरिरहेको छ कति नेटवर्क होस्ट आइडी रिप्रेजेन्ट गरेर थाहा हुँदैन नि त इनहेरेन्टली त त्यो थाहा होस् भनेरमा चाहिँ सबनेट मास्किङ आयो अब ओरिजिनल नेटवर्क छ भने त नेटवर्क आइडी र होस्ट आइडी भनेर थाहा पायो सबनेटिङ छ भने सबनेट एड्रेस र होस्ट आइडी भनेर थाहा भयो 5वटा ल यति 5वटाको लागि निकाल्नु पऱ्यो हामीले होइन 28 बाट सुरु हुन्छ यो पनि अब 255 भन्दा कम रहेछ यो एकछिन है यो मास्क गरेको पनि भन त्यही हो अब आइपी एड्रेस यो छ भने यति बिटले चाहिँ यति बिट चाहिँ नेटवर्क एड्रेस भन्ने एक्जाम्पल पो रहेछ यो बुझेन जस्तै यो आइपी एड्रेस दिएको छ भने यो आइपी एड्रेस त नम्बर मात्र हो नि त तर मास दिएको छैन भने चाहिँ कन्फ्युज हुनु भयो नि त मासले चाहिँ के भन्दा चाहिँ यति 11 दिएकोहरू चाहिँ नेटवर्क आइडी हो 00 जहाँ जहाँ लेखेको छ त्यो चाहिँ होस्ट आइडी हो होइन अब एन्डिङले त्यो न्युमेरिकलको सल्युसन यहाँबाट सुरु अब सपोज आइपी एड्रेस सपोज गऱ्यो प्राइभेट भनेको छ प्राइभेट भन्नु त भनेको छैन रहेछ तर मिनिमम होस्ट भनेपछि गरौँ न प्राइभेट 192.168 भनेपछि प्राइभेट भइहाल्यो क्लासिकको लागि अनि 24 द्याछ भनेको यो मास सबनेट मास पनि लेख्यो सो 28 एड्रेसको लागि स्टार्ट गरौँ 28 एड्रेसको लागि 5वटा बिट चाहियो 5वटा 0 गऱ्यो अनि अरू सबै 1 गऱ्यो 224 गऱ्यो 256 माइनस 224 भनेको 32 भयो डिफेन्स 32 चाहिँदो रहेछ हामीले 192.168 0.0 बाट स्टार्ट गरेको थियो प्लस 32 गर्दाखेरि अर्को स्टार्ट भइसकेको छ एकछिन किन यो भयो 19 किन आयो के छ 19 किन आयो त्यो 24 लेख्नु पर्थ्यो त्यही त है 224 छ त फेरि एकछिन गिभन मास यो एकछिन है यो 224 किन छ त 225 होला 255 यो त 255 र 924 हुनु पऱ्यो त्यही त मिस्टेक होला मिस्टेक ल त्यसपछि त्यही हो 28 को लागि यसपछि यति स्टेप चाहिँ होइन सबनेटिङ भनेको मेन भनेको चाहिँ यति रहेछ क्या जुन क्वेसनमा यति चाहिँ गर्नु पऱ्यो बाँकी लजिक लगाउने सानोतिनो लजिक लगाउने कुराहरू त छँदैछ होइन यति चाहिँ यो चाहिँ सबै सेम सिरियली नै जानु पऱ्यो यो स्टेपहरू चाहिँ 27 को लागि पनि ल सेम थिङ होइन अनि यो अनि अर्को कुरा भनेको चाहिँ यो याद राख्नु पऱ्यो यसको एन्डिङ यसको ब्रोडकास्ट 31 को अब यसको एन्ड भनेको +1 गर्दाखेरि यसको स्टार्टिङ त्यो चाहिँ याद राख्नु पऱ्यो अनि त्यसपछि फर 12 होस्ट पनि त्यही कुरा हो अनि अरू सबै 7 होस्ट पनि त्यही भयो लास्टमा टेबल बनाएको अब 7 नम्बर यो गिभन फलोइङ एड्रेस स्पेस यो दिएको छ क्लास सी नेटवर्क दिएको छ असाइन यु हेभ असाइन एड्रेस टु 4 डिपार्टमेन्ट्स फलोइङ भनेपछि 27 23 16 5मा डिभाइड गर्नु पऱ्यो यसमा पनि अब त्यही हो ल यो दिएको छ गिभन मास्क दिएको छ अब त्यो भनेको अनि त्यसपछि अब सुरु गर्ने 27 डिसेन्डिङमा जाने 27 बाट सुरु गऱ्यो हामीले सेम कुरा गर्ने 27 को लागि 5 बिट चाहिन्छ 5वटा 0 त्यसपछि 224 भयो 224 माइनस 32 अहिले सेम स्टेपहरू 0 बाट 32 भयो 32 त आर्बिट स्टार्ट भइसकेको हुन्छ त्यसरी माइनस 1 भनेको 31 31 माइनस 1 32 30 30 युजेबल रेन्ज भनेको 1 देखि 30 सेम कुरा 5वटा 20 होस्टको लागि 5वटा सेम कुरा भयो 16 को लागि त्यही अनि लास्टमा 5 को लागि त्यही भयो ल एन सक्यो 8 नम्बरमा आइपी 16 हो ल अब फेरि 16 24 32 61 48 ल 61 बाट सुरु होला होइन त्यसबाट युजिङ एउटा आइपी पनि दिएको छ हामीलाई प्राइभेट आइपी दिएको रहेछ होइन अब 61 कम्प्युटर यो त भन्न नि पर्दैन सेम यो पनि सेम त्यही त छ्याउला चाहिँ त्यही होइन एउटै क्वेसन छ 8 नम्बर पनि बुझिहाल्छ होइन 9 नम्बर यो पनि सेम छ क्या भ्यालुकेटिङ पब्लिक आइपी भनेको यसमा चाहिँ ल यसमा पब्लिक आइपी लियो पब्लिक आइपी भने 192.168 मा अब 45 को लागि त्यही भयो यसलाई यो भयो यसलाई यो भयो टेबल बनाउने अनि त्यसपछि यसमा पनि त्यही कुरा नै छ क्यारे एलोकेट 30 यो होइन 30 बाट सुरु हुन्छ स्पेसिफाई रेन्ज यिनीहरू गरिहाल्छ सबनेट मास्क इज डिपेन्डेन्ट गिभन र यहाँबाट सुरु गर्नु पऱ्यो गिभन आइपी चाहिँ यति भयो सबनेट मास्क त्यहाँ भइहाल्यो त्यही
पछाडि पार्ट त त्यही भन्दैमा सकिने खालि गिभन आइपी एड्रेस ब्लक यति 49 सुरु गऱ्यो सेम थिङ होइन त्यही सपोज त्यसै राम्रो भनिदिन्छु ल चारवटा डिपार्टमेन्ट छ 16, 29, 11, 25 गिभन नेटवर्क भनेको यति छ होइन हो कि भन न 24 भनेपछि यो 255 भएको कारणले भयो यो त लास्टको 0 भनेपछि नेटवर्क एड्रेस रहेछ यहाँबाट स्टार्ट गर्नुपर्छ भनेको फर्स्ट सबनेटको नेटवर्क एड्रेस यही नै हुन्छ कि अनि पर्फर्म द सबनेटिङ इन सच वे द आइपी एड्रेस इज मिनिमम भयो फाइन्ड आउट द सबनेटमा गर्ने नै भयो कि भन स्टार्टिङ यो भयो सबनेट यो भयो 29बाट स्टार्ट गऱ्यो 29को लागि 5वटा बिट चाहिन्छ 5वटा 0 राख्यो अरू सबै भन्थ्यो भने 224 2 फेरि 2.2 32 को डिफ्रेन्समा चाहियो स्टार्टिङ यो भयो 32 को डिफ्रेन्स भनेको 0 + 32 32 त हाल्नु सुरु भइसकेको हुन्छ 32 - 1 31 31 - 1 30 0 + 1 भनेको 25 को लागि पनि 5वटा बिट 5वटा 0 अरू सबै 1 2 4 32 को डिफ्रेन्स 32 + 32 भनेको 64 64 त अर्को स्टार्ट भइसकेको हुन्छ 64 - 1 30 63 63 - 1 62 32 + 1 33 16 को लागि 5वटा फेरि 5वटा भनेको 224 भयो 224 भनेको 32 को डिफ्रेन्स हो 32 64 + 64 भनेको 63 मा एन्ड भएको थियो अब 64 बाट सुरु भयो 64 + 32 भनेको 96 हो 96 भनेको स्टार्ट भइसकेको हुन्छ अर्को 96 - 1 भनेको 95 95 + -1 भनेको 94 64 + 1 भनेको 65 11 उसको लागि 4वटा बिट भनेको 4वटा 0 त्यसो सबै 1 त्यो भनेको 244 त्यो भनेको डिफ्रेन्स अफ 16 हो 96बाट 95बाट इन भएको थियो अहिले 96बाट स्टार्ट भयो 96 + 16 भनेको चाहिँ 112 हो 112 भनेको अर्को स्टार्ट भइरहेको छ 112 - 1 भनेको 111 111 - 1 भनेको 110 हो 96 - 1 भनेको सक्यो अब यो त हेर्न नि मन छैन कि सेम त छ नि 29 14 15 23 29 को सुरु होइन टेक्नो नेटवर्क इक्जाम आइपी एड्रेस पनि दिएको छ यहाँबाट सुरु गर भनेर सबनेट मास्क पनि दिएको छ ए यो चाहिँ डिभाइस दिएछ है डिभाइस दिएछ कि हामीलाई के भयो त ए अनि यो हल्का भयो नि डिफ्रेन्स होला ल हामीलाई चाहिँ यहाँ नेटवर्क थाहा पाउनुपर्ने छ यो आइपी एड्रेसबाट अनि नेटवर्क इक्जाम्पल आइपी भनेको छ नि त सो आइपी यो दिएको छ मार्क्स यो दिएको छ यो दुइटाको एन्डिङ गऱ्यो भने नेटवर्क एड्रेस निस्किन्छ जुन भनेको 23.83 यो त अलिक बिस्तारै भन्दै यो त अलिक सिधो बुझ्दैन फेरि ल जस आइपी एड्रेस दिएको छ मास्किङ दिएको छ हामीलाई के थाहा छ आइपी एड्रेस र मास्किङलाई एन्डिङ गऱ्यो भने नेटवर्क एड्रेस निस्किन्छ हो यो कुरा यो लाइन याद राख्नुपर्छ सो यो जुन एन्डिङ गर्ने निस्केको रिजल्ट हो त्यो भनेको यति हो सो यो भनेको ओरिजिनल नेटवर्कको एड्रेस हो भनेको फर्स्ट सबनेटको पनि एड्रेस नेटवर्क एड्रेस भनेको यही नै हुन्छ हो कि के भनेको छ नि के लाइन आयो तिम्रो ऱ्याप ह्यान्डल गर्न सकेन साह्रै लाइन आयो लाइन हाल्थ्यो जस मैले भन्न खोजेको यदि गिभन आइपी जे दिएको छ भने नो म्याटर जस्तो दियो पनि यो डिभाइस हो कि के हो भनेर थाहा नभए पनि एन्डिङ गरिदियो कि एन्डिङ गरेर चाहिँ हामी ढुक्क हुन्छ त्यो नेटवर्कको एड्रेस आयो भने सो यहीँबाट स्टार्ट गर्ने भन्ने थाहा हुन्छ नि त सो हामीलाई स्टार्टिङ गर्ने बेलामा के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ नेटवर्कको एड्रेस चाहिँदो रहेछ क्या नेटवर्क एड्रेस के त्यसपछि हामी चाहिँ 29 कम्प्युटरबाट स्टार्ट गरिहाल्छ 29 कम्प्युटरको लागि 5वटा 5वटाको लागि 5वटा 0 सबै 1 224 भयो 256 - 224 भनेको 32 डिफ्रेन्स हो 32 फर्स्ट एड्रेस हामीले त्यही निकाल्नलाई स्टार्ट गर्नलाई चाहिन्छ भनेको एड्रेस नै हाम्रो सबनेटको फर्स्ट नेटवर्क एड्रेस हुन्छ +32 भनेको 0 + 32 हुन्छ तर 32 मा त अर्को स्टार्ट भइसकेको हुन्छ 32 - 1 भनेको 31 31 - 1 भनेको 30 0 + 1 भनेको 1 29 को कम्प्युटरको लागि पनि 5वटा बिटको लागि 5वटा 0 अरू सबै 1 224 भयो 256 - 224 भनेको 32 डिफ्रेन्स अफ 32 अहिले 31 मा स्टप भएको थियो त्यसरी 30बाट स्टार्ट गर्नु पऱ्यो 32 + 32 भनेको 64 हो एउटा कम्प्युटरको लागि पनि 5वटा बिट चाहिँदो रहेछ 5वटा बिट भन्नु मतलब 5वटा 0 अरू सबै 1 हो होइन त्यो भनेको 224 मा चाहिँ माइनस गर्दाखेरि चाहिँ 32 को डिफ्रेन्स आयो 32 को अहिले चाहिँ 31बाट स्टार्ट गरेको थियो कि नै 31बाट स्टार्ट गरेको थियो त्यसैले अहिले 32बाट स्टार्ट स्टप भएको थियो त्यसैले 32बाट स्टार्ट गरेको 32 + 32 भनेको 64 मा त अर्को स्टार्ट भइसकेको हुन्छ त्यसैले 64 - 1 भनेको 63 63 यो भनेको ब्रोडकास्ट भएर 63 - 1 भनेको 62 32 + 1 भनेको 33 त्यसैले 15वटा कम्प्युटरको लागि 5वटा बिट चाहिँदो रहेछ सेम कुरा 5वटा 0 हाल्यो अरू सबै 1 भनेको 224 256 - 224 32 डिफ्रेन्स अफ 32 अहिले 63 अहिले स्टप गरेको थियो अरू सबै त्यही कुरा भइहाल्यो होइन त्यो सिधै अब लास्ट क्वेसन हो कि कुन चाहिँ अलिक फरक छ नि यो भिएलएसएम भनेको भेरिएबल लेन्थ के अरे भेरिएबल लेन्थ सबनेट मास्क यो याद राख्नु त्यही अब भेरिएबल लेन्थ सबनेट मास्क भनेको अब त्यही कुरा त्यही नबुझाउने त्यही अब यहीबाट स्टार्ट गर भनिरहेको छ होइन कहाँबाट स्टार्ट गरेर सपोज गरिरहेको छ सब नेट क्लास सी भनेको त 92बाट स्टार्ट भयो 223 सम्म चाहिँ भनेको 200 पनि क्लास सीमै पर्ने भइहाल्यो
त्यसपछि 60को लागि 6वटा बिट 6वटा 0 त्यति 256 90 त्यो 64 डिफेन्स अफ 64 0बाट स्टार्ट भयो 64सम्म अनि भयो यहाँ भिडियो धेरै लामो भइसक्यो अब लास्ट क्वेसन हो यो चाहिँ हो अब चाहिँ बुझ्नुपर्ने यहाँ के भन्दाखेरि चाहिँ अरू चाहिँ सबै कुरा सेम हो 50वटा होस्टको लागि 30वटा होस्टको लागि 25 12 10वटा होस्टको लागि चाहिँ 5वटा चाहिँ सब नेटवर्क गर्नुपर्ने छ तर यहाँ के पनि भनेको छ भने देयर आर अल्सो 2 P2P लिङ्क्स फर इन्टर कनेक्सन बिट्विन राउटर्स भनेको छ अहिलेसम्म हामीले चाहिँ के गरेको थियो भन्दाखेरि पहिला चाहिँ हाम्रो के हुन्थ्यो सबनेट गर्नुभन्दा अगाडि के हुन्थ्यो एउटा राउटर हुन्थ्यो उसले चाहिँ सबै होस्ट आफैले म्यानेज गर्थ्यो हो किन एउटा राउटर हुन्थ्यो होइन जस पहिला चाहिँ के हुन्थ्यो एउटा राउटर हुन्थ्यो उसले चाहिँ सबै होस्टहरू आफैले म्यानेज गर्थ्यो 10,000वटा होस्ट क्यापेसिटी छ भने 10वटा होस्ट क्यापेसिटी म्यानेज गर्थ्यो त्यसपछि सबनेटिङको कन्सेप्ट आयो जसले गर्दाखेरि चाहिँ यो होस्टहरूलाई ग्रुपिङ गर्न चाहिँ मिल्छ है सब नेटवर्क बनाउनु मिल्छ है भनेर चाहिँ सबनेटिङको कन्सेप्ट आयो जसले गर्दाखेरि यो ग्रुपहरूलाई आइसोलेट गराउनु मिल्यो इभन दो दे आर अन्डर द सेम ओरिजिनल नेटवर्क होइन सो यो ग्रुपले यो ग्रुपसँग कन्ट्याक्ट गर्न मिलेन सो आइसोलेट गर्नलाई हेल्पफुल भयो तर हामीलाई के चाहियो भन्दाखेरि चाहिँ अब यो ग्रुपिङ गरेको छ यदि यस्तो कन्डिसन आयो कि यो दुइटा बिच पनि यो नेटवर्क र यो नेटवर्क बिच कम्युनिकेसन गर्नु पऱ्यो भने कसरी गर्ने त भन्नको लागि चाहिँ P2P आयो क्या पोइन्ट टु पोइन्ट सो यो सबनेट र यो सबनेट चाहिँ कन्ट्याक्ट गराउनको लागि चाहिँ एउटा P2P ले हेल्प गर्ने भयो क्या सो P2P ले चाहिँ दुईवटा कनेक्सन गराउने भयो सो P2P पनि एउटा नेटवर्क भयो क्या सब नेटवर्क भयो जसमा चाहिँ दुईवटा होस्ट छ अब सबनेट भइसकेपछि एउटा नेटवर्क र ब्रोडकास्ट चाहिँ चाहियो सो एउटा P2P भनेको पनि एउटा स्मलेस्ट नेटवर्क रहेछ सब नेटवर्क रहेछ जसमा दुईवटा होस्ट छ र एउटा नेटवर्क र ब्रोडकास्ट हुने भइहाल्यो सो 4वटा कपेसिटीको लागि चाहिँ चाहिँदो रहेछ होइन भनेको मतलब इन्डिरेक्टली यो क्वेसनले के भन्नु खोजेको छ भन्दाखेरि 50 30 25 12 10 अनि 2,2 दुईवटा दिएको छ नि त दुईवटा P2P भनेपछि 2,2 दुईवटा होस्ट एउटा P2P-मा दुईवटा होस्ट हुन्छ नि त सो दुईवटा P2P-लाई 2,2 भयो सो त्यही नै गरेको अरू चाहिँ सबै दिएको छ 50को लागि गऱ्यो अनि 25को लागि पनि गऱ्यो त्यसपछि 12को लागि पनि गऱ्यो 10को लागि पनि गऱ्यो होइन अब चाहिँ ठ्याक्क फर P2P-को लागि चाहिँ 2 होस्टको लागि सुरुमा गऱ्यो 2 होस्ट भनेपछि होइन 2 बिट चाहियो अनि दुईवटा बिट भनेपछि दुईवटा 0 राख्यो 252 भयो 4 डिफेन्स भयो अहिले चाहिँ 59बाट स्टप भएको थियो त्यसैले 60बाट सुरु भयो 60+2 भनेको 62 + 4 भनेको 64 हो 64मा अर्को सुरु हुन्छ त्यसै 63 भयो 63 - 1 भनेको 62 60 + 1 भनेको 61 भयो 61 र 62 दुईवटा भयो कि अरे 61 र 62 दुईवटा होस्ट भयो एउटा P2P-को लागि भयो त अर्को पनि त P2P बनाउनु छ नि त सो ब्रोडकास्ट यसको भनेको 63 छ भनेपछि 64 अर्को नेटवर्क भयो अनि 64 प्लस उसको भन्दा 4 हुन्छ 68 हुन्छ 68मा त अर्को सुरु भइसक्यो त्यसै 67 भनेको यसको ब्रोडकास्ट भयो यसको +1 165 यसको -1 166 यति हो 15वटा न्युमेरिकल स्पेस त सक्यो अर्को च्याप्टर सुरु हुन्छ थ्याङ्क यू